प्रेम सम्बन्धको बारेमा हुन्छ। प्रेम सम्बन्धको कुरा नगरौँ, अरू कुरा गरौँ। प्रेम सम्बन्धको बारेमा हुन्छ। प्रेम सम्बन्धको कुरा नगरौँ, अरू कुरा गरौँ। प्रेमको अभाव भनेपछि मनोजीसँग खोजिँदैन, बरु अरूसँग खोजिन्छ। मनोजीसँग प्रेम खोज्दैन र पाइँदैन पनि। उहाँसँग श्रीमतीबाट बस्दाखेरि प्रेम पाइँदैन, बुझ्नु भएन। होइन, त्यो मिल्ने कुनै सङ्केत केही पनि होइन। मानवताको नाताले छोराछोरीको जन्मदाता अनि 22 वर्ष एउटा अर्धाङ्गिनी भएर चाहिँ उहाँलाई डोर्याउँदै, हातमा हात काँधमा काँध मिलाउँदै अगाडि बढेर सफलताको शिखरमा पुर्याइसकेपछिको एउटा मानवताको नाताले अब उहाँ अलिकति सिरियस कन्डिसन नै भएको भएर मैले अलिकति भावुक भएर त्यो स्टेटस हालेको। अब यसमा फेरि मिल्ने, फेरि पति पत्नी हुने खालको चाहिँ आशय होइन। ए, मानवताको यस बाहेक मेडामा जस्तै हजुरले अहिले के गर्दै हुनुहुन्छ? अहिले त म तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, अहिले त म तपाईँलाई इन्टरभ्यू दिइरहेको छु। एक अन्तर गाइदिनुहोस्। कोही भन्छन् गोरी मलाई, कोही भन्छन् काली, कोही भन्छन् गोरी मलाई, कोही भन्छन् काली, कोही तर्छन् आँखा मलाई, कोही हुन्छन् जाली, काली गोरी मोटी नेप्टी जे भने पनि, महु नेपाली छोरी। थ्याङ्क यू। अझै खुलेर गाउनु भयो भए अझै मिठो आउँथ्यो होला। मुडे थिएन त्यही हो। उहाँलाई अब श्रीमती जस्तो केयर कसरी पनि गर्दैन होइन, श्रीमती जस्तो केयरिङ गर्ने अब यत्तिकै पनि मान्छे एक्लै त्यत्रो 8-10 दिनसम्म एउटा कोठामा एक्लै बस्दाखेरि मान्छेको मनोबल यत्तिकै पनि कमजोर भइसकेको हुन्छ। अनि मान्छे बाहिर हट्टाकट्टा देखे पनि आत्मा भनेको आत्मा हो, मन भनेको कसैकोमा स्ट्रङ हुन्छ, कसैको अलिकति कमजोर हुन्छ। अनि उहाँको अब श्वास प्रश्वासमा समस्या आयो, खानपान तातोहरू अब केयरिङ भएन। प्रोजेक्ट भनेको त बिहे होइन नि त, बिहे प्रोजेक्ट हो र सामाजिक काम भनेको बिहे हो। अब म्याडम कसरी हजुर सिङ्गल लाइफै बिच छ अथवा के छ, त्यसको मेन क्यारेक्टर तपाईँ नै हो? त्यो पनि भविष्यले बताउँछ। त्यही त, अनि तपाईँ नै खेल्दै हुनुहुन्छ भनेर चाहिँ भने पनि सुनेको थिएँ। अब आफ्नो मुभीमा सुन्ने त तपाईँले कसको मुखबाट सुन्नुभयो, अब आफ्नो मुभीमा के गर्ने कसो गर्ने त्यो त मलाई नै थाहा हुन्छ होइन, त्यो पछिको कुरा हो। कतिपयले त तपाईँलाई चाहिँ ट्रोल पनि बनाए अलिक गीत गाउँदाखेरि। के फरक पर्छ तपाईँले? केही फरक पर्दैन, केही फरक पर्दैन। किनभने तपाईँ मैले गल्ती गरेको र अपराध गरेको र गीत गाउनु आफ्नो इन्ट्रेस्ट होइन, इच्छा चाहिँ एउटा कलाको माध्यमबाट प्रस्तुत गर्नु अपराध हो, गल्ती हो, कसैलाई केही बिगारेको हो, कसैलाई गाली गरेको हो, उनीहरू बेकु पनि। त्यही कन्फिडेन्सले तपाईँले गाइरहनु भएको छ हो, नराम्रो काम गर्नु भएन, नराम्रो काम केही गरेकै छैन। नराम्रो काम छ भने एउटा मात्रै औँलाइदिनुहोस् होइन, त्यसको जवाफ पनि तपाईँले पाउनुहुन्छ। के चाहिँ नराम्रो काम गरेको छु? अपराध गरेको छुइनँ, कसैको केही गरिदिएको छुइनँ, खाइदिएको छुइनँ, लुटेको छुइनँ, नराम्रो शब्द बोलेको छुइनँ, कपडा नलाइकन सडकमा हिँडेको छैन, कसैलाई गाली गरेको छैन राम्रो शब्द प्रयोग गरेर। त्यो प्रेम होइन नि, मुना मदनको प्रेम होइन, लैला मजनुको प्रेम होइन, हिर राजाको प्रेम होइन, के हो तपाईँहरूले बुझ्नु नै हुन्न। बिहे हुनुभन्दा अगाडि महिला पुरुष बिच एट्र्याक्सनले बिहे गरियो, त्यहाँ एकदमै ठुलो लभ, त्यस्तो माया, सँगै बाँच्ने सँगै मर्ने त्यस्तो केही पनि थिएन। बिहे गर्नुपर्ने बेला थियो, गरियो। श्रीमान श्रीमती भइसकेपछि नि घर व्यवहार कर्तव्य आफन्त परिवार त्यसले बाँधेको हुन्छ, त्यहाँ प्रेम हुँदैन। श्रीमान श्रीमतीको एउटा कर्तव्य जिम्मेवारीदेखि बाहेक त्यहाँ प्रेम होइन। त्यो म प्रेम भन्दै प्रेम भएको भए छुट्टै छुट्दैन प्रेम, यसलाई प्रेम प्रेम नभनिराख्नुहोस्, प्रेम होइन। त्यो श्रीमान श्रीमतीको सम्बन्ध थियो, छुट्यो, द्याट्स इट। अब बाउ छोराको सम्बन्ध होइन, आमा छोरीको सम्बन्ध होइन, दिदी बहिनीको सम्बन्ध होइन, पुनर्मिलन हुनलाई रगतको सम्बन्ध होइन, पछि आएको एक्लै जन्मिएको बिच बाटोमा भेट भयो, बिहे भयो, छुट्यो। त्यो भएपछि अब फेरि त्यही मान्छेसँग जोडिने भन्ने हुँदैन, जोडिनै पर्छ। कसैको आवश्यकता महसुस हुन्छ महिलालाई, पुरुषको महिलालाई आवश्यकता महसुस हुन्छ भने अर्को जीवनसाथी रोज्न सक्छ, तर डिभोर्स भएको मान्छेसँग गइँदैन, मिलिँदैन, त्यो माया होइन, अर्कोसँग माया गर्न सकिन्छ। त्यो घरकी मुर्गी दाल बराबर घरमा बिहे गरेर ल्याइहाल्ने उसको काम त श्रीमती हो, त्यो स्वास्नीले त घर सम्हाल्नुपर्छ। मेरो काम त म केटा मान्छे हो, म बिहेभन्दा अगाडि चाहिँ आकाशको तारा झार्छु भन्ने, भरे पछि बिहे गरिसकेपछि तेरा तारा झार्छु भन्ने माहौल हुनु भएन। जस्तो रेस्पेक्ट, सम्मान, इज्जत, जसरी छ्याउँदा फकाउने, सानसानो कुरामा मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि फकाउने, रेस्पेक्ट गर्ने, माया गर्ने, कतिपयले खुट्टामै ढोक्ने, कान सरी भन्ने, माफी माग्ने, उठबस गर्ने हुन्छन्। त्यो जुनै ल्याएर दिन परेन, तर बाहिर गएर आएपछि कन्भर्सेसन गर्छु, एटलिस्ट सेयरिङ कन्भर्सेसन। जस्तो उसको बर्थडे आयो होइन, उसलाई खुसी, उसलाई सरप्राइज गिफ्ट दिँदा, सानो सानै भए पनि सरप्राइज गिफ्ट दिँदाखेरि चाहिँ उपहार दिँदाखेरि खुसी हुन्छ, सरप्राइज केक काटिँदा खुसी हुन्छ। अब घरमा सधैँ खाइराखेर ह्याङ भइरहेको हुन्छ होइन, ह्याङ आउट गर्न तपाईँले रेस्टुरेन्ट लानुभयो, कतै एक रात वान नाइट स्टे गर्न लग्नुभयो भने त्यहाँभन्दा खुसी केही पनि हुँदैन, ठुलो खर्च केही पनि हुँदैन, त्योभन्दा खुसी केही पनि हुँदैन क्या लेडीलाई। लेडीलाई खुसी पार्न यस्तो ठुलो केही पनि चाहिँदैन। मैले कहिले डिमान्ड गर्दैन,
यो मलाई यति हजारको साडी चाहियो, मलाई यस्तो ज्वेलरी चाहियो, मलाई डायमन्ड चाहियो, मैले कहिले पनि त्यो डिमान्ड गरिनँ। म एकदम सिम्पल नर्मल एकदम सजिलो, मलाई बुझ्दा म एकदम सजिलो छु। उहाँलाई त गरेको गरेछु, मैले चार दिन भइसक्यो उहाँको, उहाँलाई प्रार्थना गरिरहेको छु उहाँको एकदम छिटोभन्दा छिटो स्वास्थ्यमा सुधार आओस् र उहाँले खानपानमा ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। उहाँलाई अलिक केयरिङको जरुरत हुन्छ र घर परिवारले केयरिङ गर्नुपर्ने हुन्छ। शीघ्र स्वास्थ्यको लाभको कामना। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग एकजना गेस्ट आइसक्नु भएको छ, यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ। उहाँ हुनुहुन्छ मिना ढकाल, कलाकार मनोज गजुरुलजीको पूर्व पत्नी। मिना म्याडम, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। थ्याङ्क यू। अहिले यो कोरोनाको महामारी छ, आजको हजुरसँग चाहिँ यसरी भोलाकुसारी चर्चा परिचर्चा गर्नुको कारण अहिले तपाईँको स्टाटस एकदमै भावपूर्ण एउटा चाहिँ स्टाटस होइन देखेका छौँ र त्यसको समाचार पनि भन्यो, अनलाइन खबरले पनि त्यसको समाचार बनायो। यस विषयमा के भनिदिनुहोस् न म्याडम? त्यो स्ट्याटसको विषयमा त के भनेर त्यहाँ सबै कुरा प्रष्ट छँदैछ। अब मेरो पूर्वपति मनोजजीलाई चाहिँ कोरोना सङ्क्रमण भयो, अलिकति सिरियस स्थिति नै भयो। उहाँलाई श्वास प्रश्वासमा समस्या अलिकति गाह्रो भएर फोक्सोमा समस्या देखिसकेपछि, अक्सिजनको कमी भइसकेपछि बुधबार चाहिँ बलम्बुस्थित सशस्त्रको हस्पिटलमा लगियो, कोरोना हस्पिटलमा। अहिले उहाँ त्यहाँ उपचारार्थ हुनुहुन्छ, आज चार दिन भइसक्यो। हिजो साँझबाट उहाँको स्थिति सुधारोन्मुख छ है। त्यही भएर मैले उहाँलाई चाहिँ अलिकति शीघ्र स्वास्थ्य लाभको कामनामा अलिकति भावनात्मक कुराहरू लेखेको। यसको दिस मिन्स लभ नेभर डाई भन्ने अर्थ पनि हो कि म्याडम? किनभने तपाईँहरू एउटा डिभोर्स भइसकेको एकजना दुईजना हुनुहुन्छ होइन, तपाईँ सिङ्गल लाइफ बिताइराख्नु भएको छ भने चाहिँ प्रेम, यो प्रेम हो अथवा प्रेम चाहिँ कहिले पनि मर्दैन भन्ने अर्थ पनि हो कि म्याडम? होइन, प्रेम चाहिँ प्रेम विवाह, विवाहपछि प्रेम मर्छ। यो चाहिँ एउटा मानवता होइन, मानवता मानव हामी मानव जात हो, मानवता धर्म हो। मैले मानवताको धर्म निभाएको हो अनि 22 वर्ष श्रीमान श्रीमती भएर बसिसकिसकेपछि अनि छोराछोरीको जन्मदाता पिताको लागि अलिकति चाहिँ दुःख व्यक्त गरेको दुःख हो। यसलाई श्रीमान श्रीमतीको माया फेरि त्यही मिल्ने खालको माया, त्यो मायाभन्दा पनि मानवता, मायाभन्दा पहिला मानवता जन्मिएको हो, मैले मानवता दर्शाएको हो। र केही भावनात्मक कुराहरू चाहिँ 22 वर्ष बिताएको पूर्वपतिको बारेमा र दुईजनाको केही कुराहरू लेखिएको मात्रै हो। कतिपयले चाहिँ तपाईँको शुभचिन्तकहरूले तपाईँको मिना ढकाल, तपाईँको त्यसपछि मनोज सरको शुभचिन्तकहरूले तपाईँहरू फेरि एकजुट भएर चाहिँ जीवन निर्वाह गरेको चाहिँ देख्न चाहन्छ कि यसको सङ्केत पनि हो कि भन्ने कुरा चाहिँ अनुमान पनि गरिरहेको छ। देख्न चाहनु एउटा पाटो हो, अब अरूको लागि जीवन जिउने होइन नि त, अब उहाँहरूले देख्न चाहनुभयो त्यसको लागि अब ठिकै छ, उहाँले हामीलाई माया गर्नुहुन्छ, आभारी हुनुपर्छ होइन, अब शुभचिन्तक दर्शक मनोजीका दर्शक श्रोताप्रति। तर अब त्यो भनेर होइन, मैले मलाई मिल्नु पनि छैन, म फेरि मनोजीको श्रीमती भएर बस्न सक्दा पनि सक्दिनँ, मिल्नु छैन। डिभोर्स भइसकिसकेपछि एउटा फुटेको सिसा जस्तै भइसकेको छ, फुटेको सिसा फुट्यो सक्यो, फेरि त्यो मिल्ने कुनै गुन्जाइस छैन र मलाई मिल्नु पनि छैन, मिल्ने आशय पनि होइन यो भनेपछि। तपाईँ यति वाइडमा चाहिँ यति भनौँ न उदारवादी भएर तपाईँले चाहिँ अहिले विशेष गरेर राख्नु भएको हो, नत्र भने कतिपयले त भनेको थियो होइन अब फेरि मिल्ने सङ्केत हो कि के समय, किनभने मान्छेलाई चाहिँ जब मानिसहरू यत्रो वर्ष 22 वर्ष भन्नुभयो, 22 वर्षसँगै एउटै छतमुनि रहेर चाहिँ जीवन गुजारिरहेको तपाईँहरू, त्यसपछि फेरि एकचोटि तपाईँ सम्बन्ध विच्छेदमा जानुभयो र चाहिँ त्यसको फेरि कहीँ स्कार्सिटीहरू अभावहरू कहीँ प्रेमको अभावहरू कहीँ खट्कि हो कि भन्ने पनि एउटा अनुमान थियो। प्रेम भएको भए डिभोर्स हुँदै हुँदैन थियो, डिभोर्स भइसकेपछि प्रेम भएर डिभोर्स भएकै हुँदैन। प्रेमको अभाव भनेपछि मनोजीसँग खोज्दैन, बरु अरूसँग खोजिन्छ, मनोजीसँग प्रेम खोज्दैन र पाइँदैन पनि। अब उहाँसँग श्रीमतीबाट बस्दाखेरि प्रेम पाइँदैन, बुझ्नु भएन, होइन त्यो मिल्ने
कुनै संकेत केही पनि होइन। मानवताको नाताले छोराछोरीको जन्मदाता अनि 22 वर्ष अर्धाङ्गिनी भएर चाहिँ उहाँलाई डोर्याउँदै हातमा हात काँधमा काँध मिलाउँदै अगाडि बढेर सफलताको शिखरमा पुर्याइसकेपछिको एउटा मानवताको नाताले अब उहाँ अलिकति सिरियस कन्डिसन नै भएको भएर मैले अलिकति भावुक भएर त्यो स्टेटस हालेको। अब यसमा फेरि मिल्ने फेरि पति पत्नी हुने खालको चाहिँ आशय होइन। ए मानवताको कारणले मात्रै तपाईँले त्यसरी एउटा भावुक स्टेटस लेख्नु भयो? अलिकति अलिक ममा अलिकति दम्ब घमण्ड अहङ्कार मलाई चाहिँ घमण्डले जितेको भए मैले किन लेख्ने डिभोर्स भइसकेको मान्छेको बारेमा किन स्टेटस लेख्ने किन उहाँलाई चाहिँ शुभकामना छिटो शीघ्र स्वास्थ्य लाभको कामना किन गर्ने मान्छेले देख्दाखेरि मलाई ए यो त झुकी छ भन्छन् भनेर भन्ने मेरो मनमा त्यो खालको भावना अहङ्कार दम्ब घमण्डले मलाई जितेको भए मैले त्यो लेख्ने थिइनँ। म उदार मन भएको मान्छे कोमल हृदय भएको मान्छे मलाई मतलब छैन दुनियाँले के भन्छ होइन मलाई दुनियाँले के भन्छ मतलब छैन मैले आफूलाई के भन्ने के गर्ने मात्रै सँग मात्रै मलाई सरोकार छ नि त। त्यही भएर मैले यो अरूलाई देखाउन लेखेको थिइनँ र तर धेरैजनाले मन पराइदिनु भयो धेरैजना भावुक हुनुभयो मलाई कति फोनमा चाहिँ उहाँहरू रुँदै मेसेजहरू फोनहरू आए होइन तपाईँको यो स्टेटसले एकदमै भावुक बनायो धेरैजनाले धेरै थुप्रै सेयर पनि भयो त्यही हो अरू त्यहाँभन्दा केही पनि होइन। अनि अब तपाईँले भनिहाल्नुभयो अघि जस्तै सम्बन्ध विच्छेद भइसकेपछि त होइन एकअर्काको खाली खुट्टा तान्ने प्रवृत्तिहरू नेपाली समाजमा अथवा अन्य समाजहरू पनि देखिन्छ भनेपछि जस्तै यसै सम्बन्ध विच्छेद भइसकेपछि नि तपाईँले अहिले यो एक किसिमको चाहिँ मनोजीवप्रति जुन चाहिँ तपाईँले एउटा चाहिँ एउटा मानवताको नाताले प्रेम दर्शाउनु भयो त्यसको चाहिँ अर्थपूर्ण रूपमा चाहिँ हेरेको भएर अहिले यही विषयलाई चाहिँ हामीले अलिकति तन्काइरहेको स्थिति पनि हो पनि अब उहाँ अहिलेको उहाँको स्थिति अहिले सुधार भएको स्थिति छ है? अब हिजोको आजै सुधार त भइसकेको छैन अब यत्तिकै हस्पिटल लाने बित्तिकै आइसियुमा बस्ने बित्तिकै अक्सिजन दिने बित्तिकै सुधार भइसकेको भन्ने हुँदैन। अब सुधार हुने क्रममा हुन सुरुवात ती उसमा चाहिँ छ। हिजो मैले पनि उहाँको स्टार्ट बुधबार अक्सिजन कमेर बुधबार हस्पिटल लगेको अनि बिहिबारदेखि आइसियुमा राखियो होइन आज भर्खर शनिबार हुँदैछ। अब उहाँलाई ठिक हुन हस्पिटलमै 8-10 दिन त लागि नै हाल्छ नि अब फोक्सोको प्रब्लम होइन अनि उहाँ तपाईँ जब सम्बन्ध विच्छेद भइसकेपछि तपाईँ उहाँलाई चाहिँ एउटा टेक केयरको अभाव हो कि टेक केयर नभएर हो कि भने पहिला चाहिँ तपाईँले टेक केयर राम्रोसँग गर्नुहुन्थ्यो त्यो त्यही हो उहाँलाई अब श्रीमती जस्तो केयर कसैले पनि गर्दैन होइन श्रीमती जस्तो केयरिङ गर्ने अब यत्तिकै पनि मान्छे एक्लै त्यत्रो 8-10 दिनसम्म एउटा कोठामा एक्लै बस्दाखेरि मान्छेको मनोबल यत्तिकै पनि कमजोर भइसकेको हुन्छ अनि मान्छे बाहिर हट्टाकट्टा देखे पनि आत्मा भनेको आत्मा हो मन भनेको कसैकोमा स्ट्रङ हुन्छ कसले कसैको अलिकति कमजोर हुन्छ अनि उहाँको अब श्वास प्रश्वासमा समस्या आयो खानपान तातोहरू अब केयरिङ भएन त्यसले त्यसले चाहिँ उहाँलाई अलिकति गाह्रो पारो म भएको भए उहाँलाई केयरिङ हुन्थ्यो यति साह्रो हुन पाउने थिएन भन्ने चाहिँ मलाई लागेको चाहिँ हो। हजुरले यसरी अब उहाँलाई चाहिँ एउटा एक किसिमको चाहिँ सदा सहायता देखाउँदाखेरि न्युजै बन्दाखेरि खबर नेपाल टिभीमा आउँदाखेरि होइन खबर अनलाइनमा आउँदाखेरि उहाँले त यो स्टेटसको बारेमा जानकारी त पाउनुभयो होला समाचारको बारेमा त्यसको रियाक्सन के थियो होला कसरी पाउनुहुन्छ उहाँ त आइसियुमा हुनुहुन्छ हिजो मात्रै लेखेको साँझमा लेखेको स्टेटस हो मलाई कसरी थाहा हुन्छ अब त्यो फेसबुकहरू अब युट्युब ऊहरू हेरेर बस्ने कुरा त हुँदैन नि बिरामी मान्छे बिरामी सिरियस हुनुहुन्छ नि उहाँलाई उहाँलाई त अक्सिजन दिएर राखिएको छ नि हेर्नुभएको छैन जस्तो लाग्छ मलाई मैले चाहिँ हेरेको थिएँ शुक्र फ्राइडेको चाहिँ हेरेको थिएँ अब भनेपछि ए उहाँ अहिले आइसियुमै हुनुहुन्छ है स्वास्थ्य लाभको अहिले चाहिँ सम्पूर्ण नेपालीहरूले स्वास्थ्य लाभ काम गरिरहेको स्थिति पनि हो यो बेला अब भनेपछि उहाँहरू अब सकेसम्म उहाँ छिट्टै स्वास्थ्य होइन लाभ गरेर चाहिँ फर्किनुहुन्छ अब कोरोनामा अहिले अरू पनि धेरै फर्केर आइसक्नु भएको छ यस बाहेक मेडामा जस्तै हजुरले अहिले के गर्दै हुनुहुन्छ अहिले त म तपाईँलाई इन्टरभ्यू दिइरहेको छु के भन्ने अरू तपाईँको भनौँ न जीवन कसरी चलिरहेको छ जीवन त अब चलिरहेछ बुटिक बिजनेस छ अब अहिले यो लकडाउन यताजी चैतदेखि सबैको व्यापार बिजनेस ठप्प थाहा छँदैछ कन्ट्र्याक्टका कामहरू घरबाटैबाट भइरहेका छन् सामान्य अनि अरू एक दुईवटा प्रोजेक्टहरू गर्ने प्लान गरिरहेको छु त्यो प्रोजेक्टको बारेमा तपाईँले ज्योतिषीलाई पनि भेट्नुभयो होइन त्यो प्रोजेक्ट कस्तो प्रोजेक्ट हो म्याडम त्यो सिनेमा सम्बन्धी हो कि अथवा अर्कै तपाईँको बुटिक सम्बन्धी बुटिक सम्बन्धी पनि होइन सिनेमा सम्बन्धी पनि होइन यो अलिक सामाजिक काम सम्बन्धी हो नाम जुटाउने क्रममा हामी त्यहाँ गएको पछि थाहा पाउनुहुनेछ यहाँहरूले ए के तपाईँको नयाँ जीवनको विषयमा त होइन नयाँ जीवन भनेको सामाजिक हो त नाम जुटाउनु पर्छ र ए त्यसै नयाँ जीवनको लागि पनि हेर्ने चलन छ नि त्यो त होइन
त्यो तपाईँहरूले जसरी बुझ्यो भने त पछि थाहा पाइहाल्नुहुन्छ नि. प्रोजेक्ट भनेको त बिहे होइन नि त, बिहे प्रोजेक्ट हो र सामाजिक काम भनेको बिहे हो. अब म्याडम कसरी हजुर सिङ्गल लाइफै बित्छ अथवा के छ भावी, त्यो पनि अब पछि थाहा पाउनुहुन्छ. अब त्यो अहिले बिच बिचमा चाहिँ अब सुनिरहेको पनि हो हजुरको, होइन कहीँ प्रेम सम्बन्ध छ भन्ने कुरा चाहिँ, त्यो कहीँ पर्सनल कुराहरू अब सबै कुरा खुलाउने भन्ने कुरो नि, त्यो भविष्यले बताउँछ. बिहे भयो भने दुईजना भयो भने देखिहाल्नु. तपाईँ त लेखिराख्नु भएको छ नि म्याडम, घुमाएर पिराएर लेखिराख्नु भएको छ, त्यो त तपाईँ अलिकति हकी स्वभावको र लेखि पनि हाल्नु भएको छ भनेपछि त्यो प्रेमको फेसबुक वालमा अब कहिले कहिले यसो फ्रेस हुँदा पनि लेखिन्छ, रमाइलोको लागि पनि लेखिन्छ. त्यो सामान्य कुरा हो, अब लेखिन्छ त्यहाँ लेख्नु र बोल्नु अलिक फरक कुरा हो. सिनेमाको पनि हजुरले ऊ गर्दै हुनुहुन्थ्यो, यो सिनेमाको लागि अब अहिले चाहिँ थाती राख्नु भएको यो फिल्म बनाउँदा हलहरू नै खुलेका छैनन् होइन, कति साइन भएकाहरू एग्रिमेन्ट भइसकेका पनि, अब मुभीहरू सुटिङ भएका छैनन्. अब मुभी चाहिँ अब रेडी, स्क्रिप्टहरू सबै रेडी छ, बनाउने नै हो. त्यो त फेरि डुब्ने सम्भावना होला नि त म्याडम, डुब्दैन मेरो मुभी, डुब्दैन हो है विश्वास. सुरुमै डुब्छ भन्ने भए त फिल्म बनाउने नै थिएन नि, डुब्छ भनेर सुरु गर्ने हो र काम हुँदैन, असफल भइन्छ भने सुरु गर्ने होइन नि त, सफल भइन्छ. राम्रो उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक, सफल बनाउनलाई चाहिँ होइन, टुप्पोमा रुखको टुप्पोमा पुग्ने आशा राख्यो भने नै हामी हाँगासम्म पुग्न सक्छौँ. अब यत्रो छ पुग्नै सकिँदैन हाँगा, मात्रै यो हाँगा अप्ठ्यारो छ भन्यो भने त हामी कसरी त्यहाँ रुखमा चढ्नै सक्दैनौँ नि त. त्यही भएर उद्देश्य ठुलो राख्नुपर्छ अनि लक्ष्यमा पुग्न सफल हुन्छ, मेरो फिल्म चाहिँ राम्रो चल्छ. त्यसको मेन क्यारेक्टर तपाईँ नै हो, त्यो पनि भविष्यले बताउँछ. त्यही त, अनि तपाईँ नै खेल्दै हुनुहुन्छ भनेर चाहिँ भने पनि सुनेको थिएँ. अब आफ्नो मुभीमा सुन्ने त तपाईँले कसको मुखबाट सुन्नुभयो, अब आफ्नो मुभीमा के गर्ने कसो गर्ने त्यो त मलाई नै थाहा हुन्छ होइन, त्यो पछिको कुरा हो. अनि त्यसपछि तपाईँले गीतमा गीत पनि गाउनुभयो, गीत मैले 4 गीत गाएँ, अब गीत पनि गाउनुपर्छ फेरि. अनि म छिटै सर्ट मुभी चाहिँ गर्ने सोचमा छु. सर्ट मुभी कति मिनटको? त्यस्तै 20-22 मिनटको हुन्छ. ए, त्यो सोसियल इस्युमाको आधारमा, किनभने अहिले सर्ट मुभी भन्ने बित्तिकै अलिक निगेटिभ थटहरू जान्छ भनेपछि तपाईँले होइन त्यस्तो त्यस्तो, त्यो नेगेटिभ त मेरो केही हुँदै हुँदैन, मेरो सबै कामहरू पोजिटिभ मात्रै हुन्छ, नेगेटिभ त गर्ने नै होइन. भाइरल बनाउन, भ्युज बढाउन, यो त्यस्तो मलाई मतलब भएन. मलाई आफूलाई जे सही लाग्छ जे गर्नुपर्छ भन्ने लाग्छ. म चाहिँ केही मेसेज दिने खालको मात्रै कामहरू, सोसियल इस्यु, सोसियल इस्यु मेसेज दिने खालका मात्रै हुन्छ मेरो काम प्रोजेक्टहरू. त्यस्तो भाइरल हुने, पैसा कमाउने, त्यो त्यस्तो मलाई मतलब भएन होइन. त्यस्तो नेगेटिभ होइन, पोजिटिभ राम्रो सन्देश दिने खालको सर्ट मुभी हुन्छ. यो युट्युब च्यानलको लागि कि टेलिभिजन, युट्युबको लागि, मेरो आफ्नै युट्युब च्यानलको लागि. ए, अहिले त किनभने राम्रो पनि भइरहेको छ होइन, फिल्मभन्दा नि यो सर्ट मुभीहरूमा युट्युबको टार्गेटमा चाहिँ बेस्ट होला. अब अहिले फिल्म बनाउने माहौल छैन, युट्युब नै अब घरमा बसी बसी युट्युब हेरिन्छ नि त, त्यही भएर चाहिँ. गीतहरू कतिवटा चाहिँ गाउनु, 4 गाउनु भयो तपाईँले, कुन कुन गाउनु भयो म्याडम, त्यो बोलहरू भनिदिनुहोस्. सुरुमा आँखा जुद्यो भन्ने गाएँ, त्यस पछाडि काली गोरी नेपाली छोरी, अनि त्यस पछाडि तिजको गीत गाएँ, अनि अर्को एउटा सेन्टिमेन्टल गीत गाएँ. ए, बेस्ट वान कुन चाहिँ लाग्यो तपाईँले? मलाई सुरुको त अब आइडिया थिएन, सुरुको चाहिँ बिग्रियो. तिनवटा फरक फरक राम्रै छन्, एउटा लोक भयो, तिजको गीत त झन् राम्रो छँदैछ, अनि लास्टको अब सेन्टिमेन्टल स्वरले अलिकति साथ नदिए पनि त्यो झनै राम्रो छ. लोकपपमा त किनभने तपाईँलाई युवाहरूले पनि मन पराएको स्थिति छ होइन, लोकपपको गाइदिनुहोस् न थोरै. कोही भन्छन् गोरी मलाई, कोही भन्छन् काली, कोही भन्छन् गोरी मलाई, कोही भन्छन् काली, कोही तर्छन् आँखा मलाई, कोही हुन्छन् जाली, काली गोरी मोटी नेपी जे भने पनि, महु नेपाली छोरी, महु नेपाली छोरी, महु नेपाली छोरी. थ्याङ्क यू. अझै खुलेर गाउनु भयो भए अझै मिठो आउँथ्यो मुडै थिएन, अलिक दबाएर गाउनु भयो पनि तपाईँको अलिकति क्याची टाइपको चाहिँ छ. हजुर, कुन चाहिँ च्यानल राख्नु भएको छ हजुरले? यो के च्यानल, त्यो त सुरुमा यो आहा च्यानल भन्ने छ हो, त्यहाँबाट सोनिकाले त्यसमा काम गर्थ्यो नि, सोनिका रोकाइले उसले दिदी मेरो च्यानलबाट हाल्ने भने त्यहीँबाट हालिदिएको. त्यतिकै हजुरको च्यानलबाट चाहिँ मेरो त्यतिखेर छैन हालेको त. 4 गीत तपाईँको च्यानलमा छैन? एउटा गीत मेरो च्यानलमा छ. ए, कुन चाहिँ थियो? तिजको होइन, लेटेस्ट चाहिँ सेन्टिमेन्टल. ए, त्यो पनि गाइदिनुहोस् तपाईँको च्यानलको. त्यो मैले बिर्सेँ, छोडिदिनु मैले. ए हो, तपाईँको त्यो च्यानल पनि भन्नु, गिलको बोल नै बिर्सेँ मैले. मेरो च्यानलको नाम चाहिँ के, नाम नामै आफ्नो विचार एबी.
एबी आफ्नो विचार आफ्नो एफ एन ओ होइन एबी मात्रै छ एबी छ त्यो उसमा लोगो चाहिँ आफ्नो विचार एएफएनओ बिआइसिएचएआर विचार त्यसमा चाहिँ तपाईँको आफ्नै आफैले गाएको गीत चाहिँ राख्नु भएको छ एउटा गीत राखेको छ अब फेरि कतिपयले त तपाईँलाई चाहिँ ट्रोल पनि बनाए अलिक गीत गाउँदाखेरि के फरक पर्छ तपाईँलाई केही फरक पर्दैन केही फरक पर्दैन किनभने तपाईँ मैले के गल्ती गरेको र अपराध गरेको र गीत गाउनु आफ्नो इन्ट्रेस्ट होइन इच्छा चाहिँ एउटा कलाको माध्यमबाट प्रस्तुत गर्नु अपराध हो गल्ती हो कसैलाई केही बिगारेको हो कसैलाई गाली गरेको हो उनीहरू बेकुप हो नि त्यही कन्फिडेन्सले तपाईँले गाइरहनु भएको छ हो नराम्रो काम गर्नु भएन नराम्रो काम केही गरेकै छैन नराम्रो काम छ भने एउटा मात्रै औँलाइदिनुहोस् होइन त्यसको जवाब पनि तपाईँले पाउनुहुन्छ के चाहिँ नराम्रो काम गरेको छु अपराध गरेको छुइनँ कसैको केही गरिदिएको छुइनँ खाइदिएको छुइनँ लुटेको छुइनँ नराम्रो शब्द बोलेको छुइनँ कपडा नलाइकन सडकमा हिँडेको छैन कसैलाई गाली गरेको छैन राम्रो शब्द प्रयोग गरेर भने किन डराउने नबिराउने नडराउने बुझ्नु भएन नबिराउने नडराउने गल्ती नगरिसके डरै हुँदैन डराउनै पर्दैन कि यही लजिकले गर्दाखेरि तपाईँले गाइराख्नुहुन्छ म आफूमा कन्फिडेन्ट छु मैले गल्ती गरेको छैन त्यही भएको भएर ए अब जस्तै अब तपाईँको नेक्स्ट प्रोजेक्ट गीतहरू कुनै छ अब गीत त मैले गाउँछु तर अहिले ठ्याक्कै यही भन्ने छैन तर बिजी कतिको बिजी हुनुहुन्छ म्याडम तपाईँ अब यो लकडाउन पछि लकडाउन पछि म व्यस्त नै हुन्छु लकडाउन त नभनौँ यो कोरोना सकेपछि अब कोरोनाको कारणले अब काठमाडौँ बाहिर भिडभाडमा यताउति सोसियल उसतिर चाहिँ होइन सामाजिक ठाउँतिर चाहिँ जाने अलिकति माहौल छैन आफू पनि सेफ भएरै बस्नुपर्छ अब यो कोरोनाको भ्याक्सिनहरू आयो अथवा कोरोना सकिसकेपछि चाहिँ म व्यस्त नै हुन्छु अब अहिले चाहिँ ठिकै छ ए अब गीतहरूमा पनि अब तपाईँको त सर्ट मुभी भनेपछि त राम्रै होला त्यसपछि बुटीको कतिको चल्दै राम्रो चल्दैछ हजुर बुटीको यो बेला बिजनेस कसैको पनि छैन बुटीको जाने हुने कुरै भएन त्यसले समस्या नै सिर्जना भाडा मात्रै तिरिया छ अनि म्याडम अब फेरि हामी प्रेम सम्बन्धको बारेमा प्रेम सम्बन्धको कुरा नगरौँ अरू कुरा गरौँ गर्न मिल्दैन नगरौँ मानिसहरू जसरी एउटा शिक्षा पनि होस् भन्ने जसरी जसलाई चाहिँ होइन एउटा चाहिँ एकदमै साथ दियो जीवनमा साथ दियो एउटा बनायो एउटा मान्छे बन्यो त्यसपछि यसरी डिभाइडेड हुँदाखेरि नि खासमा तपाईँहरू भनेको इन्डिभिजुअल व्यक्ति होइन नि तपाईँहरू त यो पब्लिक फेस हो भनेपछि अहिले पनि जनताहरूले एक भएको देख्न चाहन्छ तपाईँले अघि भन्नुभयो होइन यो असम्भव छ भनेपछि खासमा यस्तो प्रेमहरू कसरी चाहिँ कसरी कुन के अभावले यसरी चाहिँ भनौँ न फरक हुन जाँदो रहेछ त्यो प्रेम होइन नि मुना मदनको प्रेम होइन लैला मजनुको प्रेम होइन हिर राजाको प्रेम होइन के यो तपाईँहरूले बुझ्नु नै हुन्न बिहे हुनुभन्दा अगाडि महिला पुरुषबिच एट्र्याक्सनले बिहे गर्यो त्यहाँ एकदमै ठुलो लभ त्यस्तो माया सँगै बाँच्ने सँगै मर्ने त्यस्तो केही पनि थिएन बिहे गर्नुपर्ने बेला थियो गरियो श्रीमान श्रीमती भइसकेपछि नि घर व्यवहार कर्तव्य आफन्त परिवार त्यसले बाँधेको हुन्छ त्यहाँ प्रेम हुँदैन श्रीमान श्रीमतीको एउटा कर्तव्य जिम्मेवारीदेखि बाहेक त्यहाँ प्रेम होइन त्यो म प्रेम भन्दै प्रेम भएको भए छुट्टै छुट्दैन प्रेम यसलाई प्रेम प्रेम नभनिराख्नुहोस् प्रेम होइन त्यो श्रीमान श्रीमतीको सम्बन्ध थियो छुट्यो द्याट्स इट अब बाउ के भन्छ बाउ छोराको सम्बन्ध होइन आमा छोरीको सम्बन्ध होइन दिदी बहिनीको सम्बन्ध होइन पुनर्मिलन हुनलाई रगतको सम्बन्ध होइन पछि आएको एक्लै जन्मिएको बिच बाटोमा भेट भयो बिहे भयो छुट्यो त्यो भएपछि अब फेरि त्यही मान्छेसँग जोडिने भन्ने हुँदैन जोडिनै पर्छ कसैको आवश्यकता महसुस हुन्छ महिलालाई पुरुषको महिलालाई आवश्यकता महसुस हुन्छ भने अर्को जीवनसाथी रोज्न सक्छ तर डिभोर्स भएको मान्छेसँग गइँदैन मिलिँदैन त्यो माया होइन अर्कोसँग माया गर्न सकिन्छ प्रेमको प्रकृतिहरू फरक छ है म्याडम हजुर जस्तै कसैले त भनौँ यही ग्ल्यामर लाइनमा पनि त कति टिकिरहेको छ हरिवंशको होइन उहाँको श्रीमती देहान्त हुँदापछि कस्तो त्यहाँ त्यो प्रेम देखिएको थियो नि त्यस्तै प्रेमहरू अरू पनि छ अनि यो प्रेम गराइको फरक रह्यो कहीँ न कहीँ त यो स्वार्थले पनि अत्यन्तै लतारिरहेको अवस्थाले श्रीमान श्रीमती बिचमा श्रीमान अथवा बित्यो अथवा श्रीमतीको डेथ भयो भने त्यहाँ त प्रेम दर्शिहाल्छ नि माया छुट्ने अब जो एउटा घरमा पालेको कुकुर बिरालो मर्दाखेरि त हामी कति चित्त दुखाउँछौँ कति नरमाइलो लाग्छ भने श्रीमान श्रीमती दुईजना एकजनाको डेथ भयो भने त्यहाँ भावुक हुन्छ भाव विभल हुन्छ मान्छेले हो कस्तो माया छ भन्छ सबैले अब त्यस्तै हो त्यो सामान्य कुरा हो ठुलो केही पनि तर यो ग्लामरमा चाहिँ लाइनमा जाँदाखेरि के हुन्छ नि घरको ऊ मन नपराएको स्थिति पनि यो ग्लामर लाइन यस्तो हो र म्याडम
अब त्यो म खासै ग्ल्यामर फिल्डतिर छैन, मलाई त्यस बारेमा चाहिँ अब अरूको विषयमा त मलाई थाहा हुँदैन के भन्ने। अहिले अलिकति यसो गर्दा आलोचना गरेको जस्तो हुनसक्ला होइन, तर चाहिँ तपाईँले तपाईँले किन बोल्ने, तर तपाईँले चाहिँ त्यो किसिमको प्रेम पाउनु भएन र यसरी चाहिँ होइन तपाईँले आफ्नो सिङ्गल लाइफलाई चाहिँ छान्नुभयो, तपाईँले प्रेम पाउनु भएन म्याडम, ठिकै छ, फर्मालिटी मात्रै थियो है, हजुर फर्मालिटी मात्रै हुन्छ, कतिपय हस्बेन्ड वाइफमा फर्मालिटी मात्रै हुन्छ, देखावटीको लागि त छोराछोरीको लागि समाजको लागि परिवारको लागि कर्तव्यको लागि जिम्मेवारीको लागि मात्रै हुन्छ कतिपय स्थितिमा। मनोज सरको मैले पहिलो यो यसलाई क्यारिकचर भन्छ होइन, 54 सालदेखि 54 सालतिर मैले पोखरामा चाहिँ हेरेको थिएँ कि, त्यतिखेर उहाँ चाहिँ त्यतिखेर पार्टीकोमा हिँड्नुहुन्थ्यो नि, पेन क्यामसमा हेरेको थिएँ कि मैले, एमालेको अनिरा सबिको कलेजमा चाहिँ अनिरा सबिको स्टेजहरूमा उहाँ हिँड्नुहुन्थ्यो, अनि त्यस पछाडि एमालेको प्रोग्रामहरूमा हिँड्नुहुन्थ्यो 54 सालतिरको कुरा, त्यतिखेर चाहिँ तपाईँहरूको जीवन चाहिँ अत्यन्तै सहज थियो है, 54 लास्ट 55तिर त मेरो बाबुको जन्म भइसकेको थियो, ठिकै थियो, नर्मल सामान्य सामान्य नेपाली कसरी बुझ्छ त्यसरी नै थियो, उहाँ कार्यक्रममा व्यस्त, म घरमा व्यस्त, छोरा आमा घरमा काममा व्यस्त, घरमा व्यस्त, उहाँ आफ्नो काममा बाहिर कार्यक्रममा व्यस्त। तर नेपालीको अहिले सोचहरू पनि फरक हुँदै आइरहेको छ, अलिकति एक्सपोज भइसकेको छ, सोसाइटीहरू पनि चेतना आइसकेको छ, अनि त्यसपछि मानिसको एउटा हुन्छ नि सेन्सहरू पनि बुझिने अवस्था आइसकेको छ है अब नेपाली जनमानसहरूमा, त्यतिखेर चाहिँ प्रेम के हो र माया मलाई कसरी, मैले कति माया चाहिँ डिजर्भ गर्न सक्थ्यो अथवा कति माया मैले डिजर्भ गर्न सक्छु सक्दैन भन्ने कुरा चाहिँ त्यो फिलिङ्स नभएर अनि त्यो कतिपय चाहिँ प्रेमहरू अथवा श्रीमान श्रीमतीको सम्बन्धहरू लम्बिन जाने हो, पाउनुपर्ने माया नपाइसकेपछि सम्बन्धहरूमा दरार आउँछ, खटपट हुन्छ, त्यो सामान्य कुरा हो, प्रेम अब माया प्रेम प्रेमी प्रेमिका अहिले मात्रै होइन, होइन सदियौँदेखि चलिआएको हो, अब त्यही नै हो, जबसम्म मान्छेलाई फिलिङ हुँदैन नि मैले कति माया डिजर्भ गर्छु नि त मैले चाहिँ यस आई डिजर्भ दिस लभ भनेर चाहिँ जबसम्म मान्छेलाई फिलिङ्स हुन्छ नि अनि तब त्यो नभइसकेपछि अनि यस्तो अब लभ म्यारिज भयो भने हुने लभ हुन्छ होइन अनि माया प्रेममा हुन्छ मान्छे बिहे हुन्छ, बिहे भइसकेपछि चाहिँ त्यहाँ फेरि प्रेमी प्रेमिका गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो नभइकन हस्बेन्ड वाइफ भइदिन्छन् कि, अब लेडिजहरूले चाहिँ पहिलाकै आफ्नो प्रेमी बोयफ्रेन्ड नै एक्सपेक्ट गरिरहेको हुन्छ, तर श्रीमानहरू अब यो घरकी मुर्गी दाल बराबर घरमा बिहे गरेर ल्याइहाल्ने युजको काम त श्रीमती हो, त्यसो आफ्नो युवाले त घर सम्हाल्नुपर्छ, मेरो काम त म केटा मान्छे हो, म बाहिर बाहिर इन्जोय गर्ने जे जे मेरा खुसीहरू मैले बाहिरै ऊ गर्ने होइन बाँड्ने ओर्ने आफू कसरी खुसी हुने भनेर बाहिरै खुसी खोज्न आफ्ना खुसीहरू बाहिरै खोज्ने बाहिरै बाँड्ने त्यस्तो गरिरहेको हुन्छ, श्रीमतीले चाहिँ घरमा मेरो श्रीमानले पहिलाको मेरो हस्बेन्डले चाहिँ हस्बेन्ड भए पनि पहिलाको जस्तै माया प्रेम सद्भाव सम्मान इज्जत खोजिरहेको हुन्छ तर त्यो पाउँदैन धेरै जस्तो नेपाली समाजमा लभ म्यारेज हुने बित्तिकै, त्यही भएर चाहिँ यसरी खटपट हुँदै यस्ता केसहरू चाहिँ डिभोर्समा परिणत हुन्छ। अनि हुन्छ नि जस्तै मनोज सर रमाइलो पनि हुनुहुन्थ्यो, उहाँ बाहिरबाट आएर आज यस्तो भयो जस्तै हामी पनि भनिन्छ घरतिर आज बाहिर यस्तो भयो है भनेर चाहिँ फेमिलीमा चाहिँ कुराहरू सेयर गरिन्छ, रमाइलो गरिन्छ, हाँसिन्छ, कतिकै जोकको कुराहरू हुन्छ, यस्तो भयो त्यो भनेर सुने, त्यस्तो चाहिँ हुन्थ्यो तपाईँको इन्टिमेसीको कुराहरू बाहिर यस्तो चाहिँ भयो यस्तो भयो नि हुँदैन थियो यति यस्तो पनि हुन्थेन हुन्थेन ओहो एउटा सामान्य फिल्म उहाँ त कलाकार हो स्टेजमा मात्रै रमाइलो त्यस्ता इन्टिमेसीका कुराहरू आज मेरै साथीलाई भेट्दा पनि मेरै आफन्तलाई भेट्दा पनि आज मैले तिम्रो साथीलाई आफन्तलाई भेटेको थिएँ नि तिमीलाई यस्तो भनेर तिमीलाई सोधिरहेको थियो त्यस्ता केही पनि हुँदैनन् ओहो पुरा ब्ल्याङ्क छ है पुरै त्यो सेयरिङहरू त्यस्तो केही पनि हुन्थेन कुरै गफै नहुने कुरै नहुने त्यस्तो थियो अनि म्याडम हजुर 22 वर्षको सँगै बिताउनु भयो कति कहिलेदेखि तपाईँलाई फिलिङ्स भयो कि होइन म त होइन त्यस्तो फिलिङ्स हेरौँ भन्ने हुने भन्ने कुरा होइन कहिले तपाईँले फिलिङ्स चाहिँ कहिलेदेखि भयो मलाई चाहिँ होइन मलाई मैले पाउनुपर्ने प्रेमहरू पाएको छैन अथवा चाहिँ त्यो कुराहरू सेयर हुनु भने कहिलेदेखि सुरुदेखि नै जहिलेदेखि बिहे भयो त्यहीदेखि नै भयो ए मान्छे ए पहिला मन पराउँदाखेरि बिहे नगर्दाखेरि मलाई पाहुनालाई जस्तो गर्थ्यो त्यस्तो त होइन रहेछ हस्बेन्ड वाइफमा त मान्छे त टोटल्ली चेन्ज रहेछ भनेर त बिहे हुने बित्तिकै थाहा भइहाल्यो नि ओहो चेन्ज पाइहाल्यो नि एकै सालमा थाहा पाउनु भयो एकै साल पनि हुन परेन थाहा भइहाल्यो सुरुदेखि नै थाहा भयो भनेपछि अहिले अब सम्भावना तपाईँले छैन भनेर भन्नुभयो होइन अब यो कुरालाई पनि अब कोटाउन चाहनु हुँदैन अहिले यो कुरा कोटाउनुको कारण कस्तो भन्दा पनि अहिले जस्तै युवा युवतीहरूमा जुन चाहिँ प्रेम भनेर भनिरहेको हुन्छ होइन र कसैले चाहिँ हुन्छ नि
ओहो यो कुरा सुनेर जस्तो ए मैले चाहिँ श्रीमतीलाई यसरी चाहिँ रेस्पेक्ट गर्न पर्ने रहेछ, बाहिरको कुरा के भइरहेको छ मैले आएर घर भन्न पर्नेछ, सेयरिङ गर्न पर्नेछ कुराहरू, कन्भर्सेसन कुरा एकदमै आवश्यक छ, कन्भर्सेसन बातचित संवाद सबै सानोभन्दा साना कुराहरू सेयरिङ हुनुपर्छ, केयरिङ हुनुपर्छ, माया सद्भाव इज्जत सम्मान सबै हुनुपर्छ, श्रीमानले पनि श्रीमतीलाई, श्रीमतीले पनि श्रीमानलाई, एक रथका दुई पाङ्रा, 50-50 महिला पुरुष बराबरी हो होइन, एकको अभावमा अझ महिलालाई भन्दा पुरुषलाई महिलाको आवश्यकता हुन्छ, अर्धाङ्गिनी हो, 50-50 हो, अर्धाङ्ग हो आधा अङ्ग हो, त्यही भएर चाहिँ लभ र म्यारिजमा चाहिँ फरक चाहिँ हुनु, जस्तो थियो तपाईँ लभ गर्दा जस्तो हुनुहुन्छ त्यस्तै श्रीमान बन्नुपर्छ, तपाईँले बिहे भइसकेपछि पनि बोयफ्रेन्ड प्रेमिका जस्तो नै तपाईँले भूमिका निभाउनु भयो भने तपाईँको जीवन सफल हुन्छ, यो चाहिँ लेसन पनि हो यहाँ नयाँ प्रेमीहरूलाई, बिहेभन्दा अगाडि चाहिँ आकाशको तारा झार्छु भन्ने, भरे पछि बिहे गरिसकेपछि तेरा तारा झार्छु भन्ने माहौल हुनु भएन, जस्तो रेस्पेक्ट सम्मान इज्जत जसरी इच्छा आउँदा फकाउने, सानसानो कुरामा मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि फकाउने, रेस्पेक्ट गर्ने, माया गर्ने, कतिपयले खुट्टामै ढोक्ने, कान सरी भन्ने, माफी माग्ने, उठबस गर्ने हुन्छन्, त्यो तपाईँले विवाह भएपछि नै गर्नुहोस् कि, हेर्नुहोस् त कति सुमधुर हुन्छ सम्बन्ध, प्रेमी हो, प्रेमी हुँदा तपाईँ जस्तो पुरुष हुनुहुन्थ्यो तपाईँ श्रीमान भइसकेपछि पनि त्यस्तै जिम्मेवार मायालु श्रीमान बन्नुहोस्, तपाईँको जीवन एकदमै सहज हुन्छ, जीवन असहज असजिलो छैन, जान्दाखेरि जिन्दगी एकदम सहज छ, नजान्दाखेरि असहज, यस्तो तहस नहस छ, जान्दा सहज नजान्दा तहस नहस, आकाशको जुनै ल्याएर दिन परेन तर बाहिर गएर आएपछि कन्भर्सेसन गर्छु, एटलिस्ट सेयरिङ कन्भर्सेसन, जस्तो उसको बर्थडे आयो होइन, उसलाई खुसी, उसलाई सरप्राइज गिफ्ट दिँदा, सानो सानै भए पनि सरप्राइज गिफ्ट दिँदाखेरि चाहिँ उपहार दिँदाखेरि खुसी हुन्छ, सरप्राइज केक काटिँदा खुसी हुन्छ, अब घरमा सधैँ खाइराखेर ह्याङ भइरहेको हुन्छ होइन, अनि ह्याङ आउट गर्न तपाईँले रेस्टुरेन्ट लानुभयो, कतै एक रात वान नाइट स्टे गर्न लग्नुभयो भने त्यहाँभन्दा खुसी केही पनि हुँदैन, ठुलो खर्च केही पनि हुँदैन, त्योभन्दा खुसी केही पनि हुँदैन क्या लेडीलाई खुसी पार्न यस्तो ठुलो केही पनि चाहिँदैन, मैले कहिले डिमान्ड गर्दैन, मलाई यो चाहिँ मलाई यति हजारको साडी चाहियो, मलाई यस्तो ज्वेलरी चाहियो, मलाई डायमन्ड चाहियो, मैले कहिले पनि त्यो डिमान्ड गरिनँ, म एकदम सिम्पल नर्मल एकदम सजिलो, मलाई बुझ्दा म एकदम सजिलो छु, जिन्दगी बुझ्दा सजिलो र नबुझ्दा ऊ भए जस्तो, म मान्छे एकदम सजिलो छु कि, एकदम इजी छु मान्छे, बस बुझ्नु मात्रै पर्यो, तपाईँले भनेका यी इलिमेन्टहरू यी कुराहरू चाहिँ यो कुनै श्रीमान श्रीमतीले प्रयोग गर्यो भने उहाँको चाहिँ जीवन एकदम सहज हुने गर्दछ र के अरे चाहिँ श्रीमतीले असल प्रेम पाउन सक्छ भन्ने कुरा, जीवन एकदमै भने गए त जीवन जिउन जाँदाखेरि सहज, जिउन नजाँदाखेरि घमण्डले मान्छेलाई खाइसकेपछि त हस नहस। हस् म्याडम, हामी अन्ततिर छौँ र जाँदा जाँदै यतिखेर अहिले कलाकार मनोज गजुरेल बिरामी हुनुहुन्छ, कोरोनाको सङ्क्रमणमा हुनुहुन्छ, जाँदा जाँदै उहाँलाई तपाईँले कसरी बेस्ट विसेस गर्नुहुन्छ? उहाँलाई त गरेछु मैले, चार दिन भइसक्यो उहाँलाई प्रार्थना गरिदिएको छु, उहाँको एकदम छिटोभन्दा छिटो स्वास्थ्यमा सुधार आओस् र उहाँले खानपानमा ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई, उहाँलाई अलिक केयरिङको जरुरत हुन्छ र घर परिवारले केयरिङ गर्नुपर्ने हुन्छ, शीघ्र स्वास्थ्यको लाभको कामना, म लगायत सम्पूर्ण 3 करोड नेपालीको शुभेच्छा मनोज गजुरेललाई छ, उहाँको छिटै नै स्वास्थ्य लाभ गरेर उहाँले घर फर्किनुहुनेछ भन्ने विश्वाससहित आजलाई नमस्कार, थ्याङ्क यू। हस् धन्यवाद।